नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। आफ्नै भूमिको अधिकार खोज्दा गोविन्द गौतम शहीद हुनु पर्यो। अहिले पनि कयौं सर्वसाधारणहरू भारतीय एसएसबीका बुटले कुल्चिन बाध्य छन्। नेपाल सरकारले सीमाका ती समस्याहरू वार्ता मार्फत समाधान गर्नुपर्ने माग गर्दै आइरहेको छ। तर भारत सरकारले यी समस्याबारे कुनै चासो राखेन। नेपाल भारत बीच विभिन्न समयमा उच्च स्तरीय भ्रमणहरूमा समस्या समाधान गर्ने बात र बाचाहरू थुप्रै भए। नेपाललाई भारतले खेलाइरह्यो। अहिले जब नेपालले आफ्नो भूमिमाथिको अधिकार खोसेरै भए पनि लैजान तयार भयो, तब भारत तरङ्गित बनेको छ। नेपालको नक्सा स्वीकार नगर्ने अभिव्यक्ति दिइरहेको छ। भारतका मोदी मैत्री मिडिया पनि के कम नेपाललाई चीनसँग मिलेर जोरी खोजेको आरोप लगाउँदै आएका छन्। 21औं शताब्दीमा पनि 1980 को दशकको पीत पत्रकारिताको अभ्यास गरिरहेका भारतीय मिडियाले नेपालको यो कदम विरुद्ध विष ओकल्दैछन्। नेपालले नक्सा मात्रै जारी के गरेको थियो? भारतीय मिडिया स्वस्तानीमा महादेवले लट्टा तान्दा जन्मिएका नन्दी भृङ्गी झै नेपाल विरुद्ध प्रस्तुत भएका छन्। नेपालसँग दर्जनौं ऐतिहासिक दस्तावेजहरू छन्, जसमध्ये सन् 1816 मार्च 4 को सुगौली सन्धि, 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि, 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा र 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता जस्ता थुप्रै प्रमाणहरू छन्। सरकारले सुगौली सन्धि अनुसार अतिक्रमित नेपाली भूमि, काली नदी, पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा बुधबार लागू गरेको छ। भारतले कब्जा गरेपछि यसअघि नक्सामा रहेका ती भूभाग नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सत्ता दाउमा राखेर विश्वको नक्सामा नेपाली मानचित्रको आकार बदल्न सफल भएको हो। गत सोमबार बसेको मन्त्री परिषदको निर्णय अनुसार बुधबार नेपालको नयाँ नक्सा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नयाँ नक्सा जारी गर्नु भएको हो। यससँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढेको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग स्पष्ट देखिनेछन्। नक्सा जारी गर्दै राष्ट्र, राष्ट्रियता र सम्प्रभुताको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको मन्त्री अर्यालले बताउनुभयो। सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र
ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कानमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा सङ्घीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। काली नदी पूर्वको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालकै भएको थुप्रै ऐतिहासिक तथ्यहरू छन्। पहिलो दस्तावेज सन् 1816 मार्च 4 को सुगौली सन्धि हो। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिमा काली नदी र त्यो भन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। यस्तै दोस्रो दरिलो प्रमाण नेपालको कोशीदेखि राप्तीसम्मको समतल भूभाग नेपाललाई फिर्ता गर्न चाहेको भन्दै अंग्रेज सरकारले नेपाल सरकारलाई पत्र पठाएर त्यही आधारमा सुगौली सन्धिकै पूरक सन्धि भएको थियो। त्यसमा पनि लिम्पियाधुरा नेपालको नक्सामा छ।
तेस्रो आधार सन् 1860 नोभेम्बर 1 मा भएको तत्कालीन श्री 3 जङ्ग बहादुर राणा र अंग्रेज सरकारका तर्फबाट लेफ्टिनेन्ट जर्नेल जर्ज र्याम्से बीच भएको सम्झौता हो। उक्त सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिएको थियो। त्यस बेलाको नक्सामा पनि लेम्पियाधुरा समेटिएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा जो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 को महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सन् 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्रको सीमाङ्कनका क्रममा नेपालका तर्फबाट कर्णेल सिद्धिमान साहेब बहादुर राज भण्डारी र अंग्रेज सरकारका तर्फबाट कमिश्नर लेफ्टिनेन्ट जर्नेल एनटियुको संयुक्त आयोगले तयार पारेको नक्सामा पनि पश्चिम नेपालको लिम्पियाधुरा छुटेको छैन। सन् 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सामा कुटी, नाभी र छाँगरू नेपालतर्फ देखिने गरी काली नदीलाई सिमाना मानिएको छ। तर सन् 1856 मा सर्वे अफ इन्डियाले निकालेको एउटा नक्सापछि मात्र भारतले लिपुलेक, भन्ज्याङबाट आउने नदीलाई नेपाल भारतको सिमाना मानेर लिम्पियाधुरालाई भारतपट्टि पारेको हो। नेपाल स्वाधीनता जोगाउन भारतसँग कुनै पनि किसिमको सम्झौता नगर्ने अडानमा छ। अहिले पनि 2015 सालको आम निर्वाचनको मतदाता नामावली संकलन गर्ने र 2018 सालमा जनगणना गरेका थुप्रै प्रमाण नेपालसँग छन्। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मारमा गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा, हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। जमन सिंह धामी अध्यक्ष, बागमती ठगुन्ना उपाध्यक्ष, मारमा गाउँपालिका दार्चुला। नेपालले ऐतिहासिक प्रमाणका आधारमा कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गरेपछि भारत तरङ्गित बनेको छ। 21औं शताब्दीमा पनि 1980 को दशकको पीठ पत्रकारिताको अभ्यास गरिरहेका भारतीय मिडियाले नेपालको यो कदम विरुद्ध विष ओकल्दैछन्। भारतमा अभिनेत्री रहेकी नेपाली चेली मनिषा कोइरालाले नेपालले जारी गरेको नयाँ नक्साको स्वागत गर्दा भारतीय मिडियाहरूले भारतको खाएर चीनको गीत गाएको आरोप लगाएका छन्। कुनै पनि देशको नागरिकलाई विश्वकै सबै देशहरूमा व्यापार, व्यवसाय, उद्योग
कला संगीतमा काम गर्न पाइने छुट छ, तर भारतीय मिडियाले भारतमा कार्यरत नेपालीमाथि गम्भीर आरोप लगाएको हो। से आगे सवाल ये इसलिए बन जाता है क्योंकि नेपाल ने जिस तरह से भारत को जवाब दिया है विरोध करते हुए, वो अब गले नहीं उतर रहा, क्योंकि नेपाल और भारत के संबंध बड़े और छोटे भाई की तरह हमेशा से रहे। लेकिन उसके बावजूद भी नेपाल अगर ये कहता है कि अगर भारत को बुरा लगे तो हमें फर्क नहीं पड़ता, तो क्या ये भाषा वाकई नेपाल की है या इसके पीछे पूरी स्क्रिप्ट चीन की तरफ से लिखी गई है? पूरा पैनल मेरे साथ जुड़ा हुआ है और इसी पर हम चर्चा कर रहे हैं। रविंद्र सचदेव, क्योंकि शुभ्रांश राय जिसका जिक्र कर रहे थे, मैं चाहती हूं आप उसको और विस्तार दे दें ताकि दोबारा मैं उनसे काउंटर ले पाऊं। उनकी जानकारी अगर कम हो तो वो समझ भी लेंगे, वो देर से जुड़े थे इस चर्चा में। क्या वाकई ऐसा है कि चूक भारत की तरफ से हुई होगी तब नेपाल ने ऐसा किया? क्योंकि जहां तक मुझे याद है कि जब इस सड़क का निर्माण हो रहा था उस वक्त नेपाल की तरफ से कोई विरोध नहीं किया गया, लेकिन क्योंकि चाइना जानता था कि भारत के लिए चाइना पर नजर रखना आसान हो जाएगा, तब से वो बौखलाया हुआ था। भारतीय मिडियाले नेपालले चीनको मद्दतमा भारतसँग दोस्ती नै तोड्न लागेको आरोप लगाइएको छ। आफ्नै भूमि फिर्ता लिँदा समेत भारतले नापेको चीनसँगको दोस्ती तोड्न भरसँग प्रयास गर्न थालिएको हो। यसमा पनि भारतीय चर्चित पत्रकार सुधीर चौधरीले भारतीय सडकमा नेपाल डुङ्गा बनेर शास्ति दिइरहेको टिप्पणी गरेका छन्। और ये खबर बहुत बड़ी खबर है। आपने भारत और नेपाल की दोस्ती के बहुत सारे किस्से सुने होंगे और अब तक आप यही समझते होंगे कि भारत और नेपाल बहुत गहरे दोस्त हैं। आमतौर पर माना जाता है कि भारत और नेपाल घनिष्ठ मित्र हैं और दोनों देशों की मित्रता हजारों वर्ष पुरानी है, जिसके केंद्र में संस्कृति और धर्म है। नेपाल वर्षों तक दुनिया का अकेला ऐसा देश था जो अपने आप को हिंदू राष्ट्र कहता था। इसके अलावा रामायण और महात्मा बुद्ध के जीवन में भी नेपाल की बहुत बड़ी भूमिका रही है। लेकिन इन दिनों एक सीमा विवाद को लेकर यह दोस्ती खतरे में आ गई है, इसमें दरार पड़ गई है। आपने हिंदी फिल्मों में अक्सर देखा होगा कि कई बार दो बचपन के दोस्त, गहरे दोस्त, उनकी किसी तीसरे व्यक्ति की वजह से उनकी दोस्ती में दरार आ जाती है और तीसरा व्यक्ति उनमें से किसी न किसी दोस्त को या दोनों दोस्तों के बीच गलतफहमी पैदा करने की कोशिश करता है। ऐसा अक्सर आपने किस्सों, कहानियों, फिल्मों में देखा होगा और भारत और नेपाल की दोस्ती के साथ भी बिल्कुल ऐसा ही हो रहा है। आज हम ये देखेंगे कि आखिर नेपाल किसके कहने पर चल रहा है। नेपाल बारे भ्रम फैलाउन प्रतिपक्षी दलका सांसद मिनेन्द्र रिजाललाई समेत भारतीय मिडियाहरूले सक्दो प्रयास गरिरहेका छन्, तर राष्ट्र र राष्ट्रियताको सवालमा सत्पक्ष र प्रतिपक्ष नहुने भन्दै रिजालले कडा जवाब फर्काउनु भयो। But what language does your Prime Minister use? Political party of the government, but I mean, on this issue, on the border issue, we are united with the Prime Minister, but there are many other issues we differ with the Prime Minister. But on border issue, we are together. I do not agree that China has to do anything with what happens here. I do not agree Come that on, you. This probably you can say for the public consumption in India. I can understand that. I am not Why an is he expert making in this corona. comment? I cannot answer your question. It's a pattern, I see. I approve of Prime Minister. Hang on. I approve Prime Minister position on the border issue. I approve. Have full support for what's happened, and why are you bent on spoiling the relationship? That's none of my business. भारतीय मिडियाको रवैयाले मिडिया जगतकै विश्वासका मिडियाकै धज्जी उड्ने गरेको छ। भ्रमलाई यथार्थ मान्ने भारतीय मिडियालाई पाकिस्तानले प्रतिबन्ध नै लगाएको छ। विगतमा नाकाबन्दी गरेर नेपाललाई कमजोर देखाउँदै आएको भारतले नेपाल चीन सडक जोडिदा पनि विभिन्न टिप्पणीहरू गर्दै आएको छ। यसर्थ नेपाली मिडिया कमजोर होइन, कानून र स्वाधीनताको पक्षमा छ। नेपाल कसैको गुलाम होइन र गुलाम बन्दैन। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मारमा गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा, हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। जमन सिंह धामी अध्यक्ष, बागमती ठगुन्ना उपाध्यक्ष, मारमा गाउँपालिका दार्चुला।
भारतीय राष्ट्रवाद बडा गजब छ। सीमाको बहस हुँदा त्यहाँ वार्ताको कुरै आउँदैन, सिधै शक्तिको बहस चल्छ, जसले गर्दा पाकिस्तानसँग भारतको युद्ध भएको थियो। अहिले नेपालको प्रसङ्गमा त्यही भइरहेको छ। बिना वार्ता, सपुत, प्रभावका आधारमा नेपाली भूमि आफ्नो हातमा पार्ने दाउमा छ भारत। भारतीय राष्ट्रवाद बडा गजबको छ। सीमाको विषयमा त्यहाँ वार्ताको कुरै आउँदैन, सिधै शक्तिको बहस चल्छ, जसले गर्दा पाकिस्तानसँग भारतको युद्ध भएको थियो। नेपाल भारत सीमा विवादको समस्या समाधान गर्न सकिन्छ। भारतलाई यस विषयमा कुराकानी गर्नका लागि नेपालले मनाउन सकेको खण्डमा समस्या सजिलै समाधान गर्न सकिन्छ। यसका लागि कुनै कुरा कठिन छैन। भारतद्वारा मिचिएको हाम्रो सीमा समस्या पुराना नक्सा, दस्तावेज, प्रमाणका आधारमा शान्तिपूर्ण तरिकाले वार्ताद्वारा समाधान गर्न सकिने भूगोलविद तथा सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। भूगोलविद तथा सीमाविद श्रेष्ठका अनुसार समस्या समाधानका लागि विज्ञ स्तरीय कूटनीतिक मिसन परिचालन गरी सहज वातावरण सिर्जना गर्नुपर्छ। भारतीय समकक्षी रिसाउलान् र आफ्नो कुर्सी ढलमल होला भन्ने डर मनबाट हटाउनुपर्छ। राष्ट्रको सीमा भनेको संवेदनशील कुरो हो। देशको सानो तिनो भाग मिचिँदै गयो भने अन्ततोगत्वा देशको सीमा नै नरहन सक्छ। देश नै विखण्डन हुन पुग्छ। त्यसैले यस्ता कुरामा समयमै ध्यान दिनुपर्छ। सीमा समस्या समाधानका लागि सीमा मिचिने अर्थात् पीडित पक्ष अग्रसर हुनुपर्छ। सौहार्दपूर्ण तरिकाले समाधान नभए यसका लागि वैकल्पिक उपाय अवलम्बन गरिनुपर्छ। त्यो भनेको तेस्रो देशको मध्यस्थता खोज्नु पनि एक हो। त्यसरी पनि समाधान नभएमा संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय अदालतको ढोका घचघच्याउन पनि कम्मर कसनुपर्छ। सीमा समस्या, विवाद तथा अतिक्रमण जस्ता राष्ट्रिय मुद्दालाई संवेदनशील विषयका मुद्दाका रूपमा लिनुपर्छ। यसलाई ओझेलमा पार्नु हुँदैन। यस प्रकार हेर्दा नेपाल र भारत बीचका सीमा सम्बन्धी धेरै ठाउँमा समस्याहरू रहेका छन्। तिनलाई समयमै समाधान गर्नु जरुरी छ। त्यसका लागि सरकार र सम्बन्धित मन्त्रालय तथा विभागहरूले समयमै ध्यान दिनु जरुरी हुन्छ। समस्या बल्झदै गयो भने पछि समाधान गर्न झन्झटिलो गाह्रो हुन सक्छ। सोही अनुरूप वर्तमान सरकारले सीमा समस्या समाधानका लागि भारतको साथ खोजिरहेको छ। भारतीय इशारा अनुसार जोसँग शक्ति छैन त्यो देश छैन भन्नेमा छ। त्यही इशारामा पाकिस्तान पर्दा विगतदेखि हालसम्म दुई देशबीच द्वन्द्व चलिरहेको छ, जसले गर्दा पटक पटक त्यहाँ शहीदहरूले अकालमै ज्यान गुमाइरहेका छन्। अहिले भारतले पनि नेपाललाई उस्काउँदैछ। नेपाल भारतको तुलनामा सामान्य शक्ति भएको राष्ट्र भएको टिप्पणी चलिरहेको छ। हेक्का रहोस् मुलुकको माटो सबैलाई प्यारो हुन्छ। त्यही माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। नमस्कार।